नेपालको मौलिक खाना संस्कृति र गन्तव्य प्रवर्धनका लागि बीबीसी मास्टर शेफ सन्तोष शाह सहितको टोली आज नेपाल आउँदैछ। पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरको आमन्त्रणामा बीबीसी मास्टर शेफ द प्रोफेसनल 2020 का फाइनलिस्टहरूलाई नेपाल ल्याउन लागि हो। आज मध्याह्न नेपाल आइपुग्ने बीबीसी मास्टर शेफ सन्तोष शाह सहितको टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिने तयारी भएको पाटा नेपाल च्याप्टरले जनाएको छ। कोभिड-19 महामारीपछिको पर्यटन पुनरुत्थान अभियान अन्तर्गत शेफ शाह सहितको टोलीलाई नेपाल बोलाएर मौलिक खाना संस्कृति र गन्तव्य प्रवर्धनमा सहभागी गराइने पाटा नेपाल च्याप्टरका प्रमुख कार्यकारी अधिकृत सिईओ सुरेश सिंह बुढालले बताउनुभयो। उहाँले बीबीसी मास्टर शेफका चर्चित सेलिब्रेटी शेफलाई नेपाल भ्रमण गराई गन्तव्यको प्रचार प्रसार तथा मौलिक खाना र संस्कृतिको प्रवर्धन गर्न पाटाले गरेको पहलले महामारीपछिको पर्यटन पुनरुत्थानमा विशेष सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। पाटाका सिईओ सहितका पदाधिकारी, पर्यटन सम्बद्ध क्षेत्रका विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि, सेफ एसोसिएसन र हस्पिटालिटीका विद्यार्थीले विमानस्थलमा सेफ शाह सहितको टोलीलाई भव्य स्वागत गर्ने कार्यक्रम छ। नेपालको संस्कृति झल्कने पहिरनमा पञ्चे बाजासहित सेफ टोलीलाई स्वागत गरिने जनाइएको छ। सेफ शाहको साथमा सेफ एलेक्स, सेफ बार्ट र सेफ फिलिप्पा लगायतको टोली नेपाल आउने र नेपालका विभिन्न स्थानमा पर्यटन प्रवर्धनमा सहभागी हुनेछन्। मौलिक संस्कृति र खाना मार्फत गन्तव्यको प्रचार प्रसार गर्ने उद्देश्यले नेपाल आमन्त्रण गरिएको पाटा नेपाल च्याप्टरले जनाएको छ। पाटा नेपालका अनुसार मास्टर सेफ टोली आज काठमाडौँ आइपुग्ने र नेपालमा 10 दिनसम्म विभिन्न प्रचारात्मक गतिविधिमा संलग्न हुनेछ। निर्धारित कार्यक्रम तालिका अनुसार सेफ टोली 8 तारिक पोखरा जानेछ भने 9 तारिकमा काठमाडौँ फर्केर 10 तारिकमा जनकपुर जाने र त्यहाँ आयोजना हुने मिथिला खाना तथा रेसिपी विषयक कार्यक्रममा सहभागी हुनेछ। उक्त टोली 11 तारिकका दिन काठमाडौँमा आयोजना हुने पाटा नेपाल च्याप्टरको 45औँ वार्षिक साधारण सभाको औपचारिक समारोहमा सहभागी हुनेछ। त्यसै गरी 12 तारिकमा काठमाडौँमा फाइन डाइनिङ कार्यक्रममा सहभागी भई 13 तारिकमा लुक्ला जाने र सगरमाथा आधार शिविर काला पत्थर भ्रमणको कार्यक्रम छ। उक्त टोली लुक्लाबाट फर्केपछि 15 तारिकमा बर्दिया जानेछ। बर्दियामा थारू संस्कृति तथा खाना सम्बन्धी प्रवर्धनात्मक कार्यक्रमसहित मास्टर सेफद्वारा नेपालको खानाको लोभ र रहस्य पत्ता लगाउन वाइल्ड स्पाइसेस हन्टिङ कार्यक्रम आयोजना गरिनेछ। 17 तारिकमा सेफ एसोसिएसनको कुकिङ प्रतियोगितामा सहभागी भएर सेफ टोली फर्किनेछ। पाटा नेपालद्वारा आयोजना गरेको मास्टर सेफ फाइनलिस्ट टुर टु नेपाल नामक यस कार्यक्रमलाई मुख्य प्रवर्धकको रूपमा नेपाल पर्यटन बोर्ड रहेको छ। श्रीलङ्कन एयरलाइन्स, बुद्ध एयर, समिट एयर, नोबेल ब्याङ्क, स्वेक हस्पिटल, नाथम, केजिएच ग्रुप अफ होटेन्स, सिद्धार्थ हस्पिटालिटी, कम्युनिटी होमस्टे, गेट कलेज लगायतले कार्यक्रमलाई सहयोग गरेका छन्।